प्रभातकालीन दैनिक प्रस्तुति कार्यक्रम अन्तर संवादबाट नमस्कार। साथी शंकर भण्डारी र म नवराज लम्साल। आज हामी अलि फरक ढंगको विश्लेषण गर्छौं। भर्खर प्रस्तावित पार्टी जनता समाजवादी पार्टीसँग जोडिएर छलफल गर्छौं र त्यसअघि समाजवादी पार्टी र राजपा एकीकरण भएर जनता समाजवादी पार्टी निर्माण भएको र यससँग मधेस आन्दोलनको जग पनि जोडिएको छ। मधेस राजनीति वा राजनीतिमा मधेस, यो लामो श्रृंखलामा निकै धेरै उतार चढ़ावहरू आएका छन्। यो श्रृंखलाको शुरूआत 2007 सालकै सेरोफेरोदेखि हो। 2007 को परिवर्तनपछि वेदानन्द झा र भद्रकाली मिश्रहरूको प्रयासको एउटा श्रृंखला छ। झा राजाको निकटमा पुगे, तात्कालीन राजा महेन्द्रको निकटमा, मिश्र राज परिषद स्थायी समितिमा पुगे। 17 पछि पञ्चायतभित्र र बाहिरको रूपमा बाँडियो मधेस राजनीति, जुन राष्ट्रिय राजनीतिकै स्वरूपमा थियो। 46 पछि गजेन्द्रनारायण सिंहहरूले सद्भावना पार्टीको उदय भयो र गजेन्द्रनारायण सिंहको निधनपछि सद्भावनाको विभाजन पनि शुरू भयो र सद्भावनाको हिस्सा मानिनु भएको बद्री मण्डल पनि तात्कालीन राजाको समीपमा पुग्नुभयो। समयक्रममा अर्को मधेस आन्दोलनसँगै उपेन्द्र यादवहरूको उपस्थिति, कांग्रेस राजनीति छोडेर महन्त ठाकुरहरूले खोलेको तमलोपा र विजय गच्छदारहरूको कांग्रेसबाट बहिर्गमन र उपेन्द्र यादवसँग एकता, र त्यही एकतामा पनि टुटफुट र गच्छदार दशकपछि फेरि कांग्रेस फिर्ता, तमलोपा र अन्य दलहरू बीचको एकता र राजपा गठन, उपेन्द्र यादवसँग अशोक राईहरूको अर्को एकता र नयाँ शक्तिका रूपमा ध्रुवीकरण हुँदै नयाँ शक्ति स्थापना गर्दै वैकल्पिक शक्तिको वकालत गर्दै रहनुभएका डाक्टर बाबुराम भट्टराईहरूसँग उपेन्द्र यादवहरूको समूहको एकीकरणपछि नयाँ राजनीतिक शक्तिको उदय र वैकल्पिक राजनीतिको प्रयास, र पछिल्लो चरणमा त्यो लामो श्रृंखलाको पछिल्लो चरणमा जनता समाजवादी पार्टी प्रस्ताव गरिएको छ, निर्वाचन आयोगमा निवेदन पुगेको छ र मधेसको राजनीति फेरि एकपटक एकीकृत भएर राष्ट्रिय राजनीतिको मूल प्रवाहमा वा वैकल्पिक रूपमा जाने खालको बहस शुरू भएको छ। जान्छ जाँदैन, पक्ष र विपक्षमा बहस हुनु राजनीतिको स्वाभाविक कुरा हो। के त मधेस राजनीति अब राजनीतिको मूलधारमा मधेस राजनीति वा मधेस राजनीतिसँगको गम्भीर बहस वा वैकल्पिक राजनीतिक शक्ति, यस विषयमा आज हामी बहस गर्छौं। बहसका लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जो यो अभियानका एक अभियन्ता पनि हुनुहुन्छ, हामीसँग सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार। नमस्कार। मैले अलि लामो पृष्ठभूमि पनि उठाएँ। पछिल्लो चरणमा यहाँहरूले मधेसलाई एकीकृत गरेर नयाँ पार्टी गठन गर्ने भनेर शुरूआत गर्नुभएको छ। कोरोनाको यो संक्रमण र सन्त्रासको बेला अकस्मात पार्टी गठनको निर्णयमा यहाँहरू पुग्नुपर्ने, यो बाध्यता हो कि स्वाभाविक हो? यो कुनै अकस्मात होइन, बिल्कुल स्वाभाविक हो। याद राख्नुहोला, अहिले एक वर्ष भयो, गत साल 76 साल असोज यो वैशाख 21 गते हामीले तत्कालीन नयाँ शक्ति, संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी, जनमुक्ति पार्टी, चारवटा पार्टीको चाहिँ एकदम प्रयास गरेको भन्ने कुरा मिडियामा आएको छ, चेक गर्नुहोला। त्यति बेला दुईटा पार्टी हामी सहमत भयौँ र अगाडि बढ्यौँ, दुईटा पार्टी पछि हुनुहुन्थ्यो। क्रमशः हामी अगाडि बढ्दै आउने क्रममा अहिले चाहिँ आएर हामी समाजवादी पार्टी, त्यति बेला मिलेको दुईटा पार्टी मिलिसकेको समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर जनता समाजवादी पार्टी निर्माण गरेका छौँ र अन्य पक्षहरूसँग पनि हामी ध्रुवीकरण गर्दै जान्छौँ। यो देशको आवश्यकताले हो, आत्मीयता होइन, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले मधेसलाई मूलधारमा भन्ने कुराहरू गर्नुभयो। नेपाल भनेको सुरुदेखि नै हिमाल पहाड तराई मधेसले बनेको मुलुक हो। एउटा भौगोलिक रूपमा पनि हाम्रो यो विभाजन हो र जातीय रूपमा पनि तराई मधेसमा बस्ने मधेसी थारू, पहाडमा बस्ने मुख्यतः पूर्वी र मध्य पहाडमा बस्ने हाम्रो किराँत मूलका आदिवासी जनजाति भनिनेहरू र पश्चिम नेपालमा बस्ने आदिवासी खसहरू, यो मुख्य तीनवटा जातीय क्लस्टरले नेपाल राज्य बनेको हो। तर त्यसैले ऐतिहासिक कालखण्डमा त्यो हुँदाहुँदै पनि पछि आएर खासै एउटै जातिको मात्रै सत्तामा प्रभुत्व हुने र किराँत जाति र मधेसी थारू जाति चाहिँ अलिक पछाडि परिजुनु भयो। अहिले हामी सबैले जोडेर बलियो राष्ट्रिय एकता कायम गर्ने, देशको चाहिँ राष्ट्रिय एकता बलियो भएपछि बल्ल शान्ति हुन्छ, शान्तिपछि सुशासन हुन्छ, सुशासनपछि विकास समृद्धि हुन्छ भनेर यो सत्यका साथ र सोचका साथ हामीले चाहिँ देशलाई चाहिँ अब साँच्चै नै एउटा निर्णायक नयाँ राजनीतिक शक्ति दिनुपर्छ भनेर यसको हामीले निर्माण गरेका हौँ। हजुर, अब यो मधेसको सन्दर्भसँग जोड्दाखेरि टुटफुट, एकता, विभाजनको लामो श्रृङ्खलामा पूर्व प्रधानमन्त्री समेत रहिसक्नु भएको डाक्टर बाबुराम भट्टराई पनि त्यो हारमा हुनुहुन्छ र तपाईँले वास्तवमा अघि भन्नुभएको थियो, त्यो क्लस्टरहरूसँगै आर्थिक वैकल्पिक राजनीतिक शक्ति र आर्थिक उन्नतिको कुरा गरिरहनु भएको छ। तपाईँले उठाउनु भएको मुद्दाका लागि यो एकीकरण कति हदसम्म सहायक हुन सक्छ, फेरि टुटफुटको श्रृङ्खलामा अघि बढ्ने हो कि? होइन, टुटफुट भनेर यसरी बुझ्नु भएन, यो विकासको क्रम हुन्छ। हेर्नुहोस्, हामीले कुनै पनि चिज एउटा रुख पनि जब सानो बुटोबाट चाहिँ हुर्काउँदै जाँदाखेरि चाहिँ बोक्रा पलाउँछन्, खस्छन्, तर त्यो मूलधार बलियो हुँदै जान्छ,
त्यसैले नै मान्छेको पनि त्यही ढङ्गले कतिपय अङ्गहरू अंशहरू चाहिँ पुरानो भएर झर्छन्, नयाँ अंश जहाँ अगाडि बढ्छ र हुन्छ, यो विकासको नियम हो। 2007 सालमा राणा शाही विरुद्ध लड्दा नेपाली काङ्ग्रेस मुख्य शक्ति रूपमा आएर उसले देशमा चाहिँ एउटा बहुदलीय लोकतन्त्रको चाहिँ आधार चाहिँ खडा गर्यो। पछि 20 र 30 को दशकसम्म आइपुग्दा चाहिँ त्यो उदारवादी लोकतन्त्रले मात्रै पुगेन, एउटा समानता पनि चाहियो भनेर स्वतन्त्रता सँगसँगै समानताको निम्ति कम्युनिस्ट पार्टीहरूको उदय भयो। र अहिले माओवादी जनयुद्ध र मुख्यतः 62 सिटको मधेस आन्दोलन जनजाति आन्दोलन पछि अर्को पक्ष पनि के थपियो भने हामीलाई व्यक्तिगत स्वतन्त्रता पनि चाहिन्छ, विभिन्न समूहहरूको बिचमा वर्ग जाति क्षेत्र लिङ्गको बिचमा समानता पनि चाहिन्छ, सँगसँगै यी विभिन्न समुदायहरूको पहिचान, महिला दलितहरूको पनि आफ्नो सहभागिता सहितको चाहिँ एउटा समावेशी समानुपातिक लोकतन्त्र पनि चाहिन्छ भन्ने नयाँ अवधारणा आयो। त्यसैले अहिले हामीले निर्माण गरेको समाजवादी जुन जनता समाजवादी पार्टी छ, यसले चाहिँ व्यक्तिगत स्वतन्त्रताको पनि पक्ष पोषण गर्छ, विभिन्न समुदायहरूको बिचको समानताको पनि कुरा गर्छ र जाति क्षेत्र लिङ्ग समुदायको चाहिँ इन्क्लुसिभनेस अथवा उनीहरूको चाहिँ समावेशिताको पनि यसले चाहिँ सम्बोधन गर्छ। यसरी चाहिँ लोकतन्त्रलाई उन्नत गर्दै हामी गइरहेका छौँ। यसले यसलाई टुटफुट भनेर बुझ्नु भएन, लोकतन्त्रको विकासको एउटा पछिल्लो कडी हो भनेर बुझ्दा राम्रो हुन्छ। डाक्टर साहब, जस्तो तपाईँले जुन खालको विश्लेषण गर्नुभयो, यो विश्लेषणलाई मुलुकको एउटा ठूलो किताले जातीय राजनीति र क्षेत्रीय राजनीति भनेर पनि विश्लेषण गरेको छ, होइन भनेर कसरी पुष्टि गर्नुहुन्छ? होइन, कुनै पनि चिज पहिले आउँदा त सत्ताधारी जो हुन्छन् पुरानो खाइपाई आएको जुन समुदाय हुन्छ त्यसले यस्तै कुतर्क गरेर जनतालाई भ्रममा छर्ने कोसिस गर्छ। हिजो पनि त लोकतन्त्र आउँदाखेरि देश चाहिँ बर्बाद हुन्छ, फेक्न सक्दैन भन्ने होइन, राणा शाहीहरूले चाहिँ जनतालाई अधिकार सम्पन्न दियो भने देश चलाउन सक्दैन, देश चलाउनु त एउटा दरबारमा बस्ने टाठा बाठाले पो हो, यस्तो चाहिँ गाउँले गमारोले चलाएर हुन्छ भन्थे राणाहरूले, तर त्यसको विरुद्धमा व्यक्ति सबै मान्छे बराबर हुन् है भन्ने चाहिँ एउटा निजी स्वतन्त्रताको अवधारणा आयो, लोकतन्त्रको प्रतिपादन भयो। र पछि 17 सालमा राजा मानेले हो यस्तो बहुदल बसी देश टिक्दैन भनेर चाहिँ उनले चाहिँ फेरि निरङ्कुश शासन टालेकै हुन्, र पछि कम्युनिस्टहरूलाई पनि कम्युनिस्टहरू आयो भने बुढाखाडा सबैलाई मारिदिन्छन् भनेर चाहिँ हल्ला चलाएकै हुन्, र अहिले समावेशी लोकतन्त्र कुरा आउँदा पनि देश जनता टुक्रिन्छ भनेर तिनै खाइपाई आएको जाति वर्गले यो हल्ला फिटाएको हो। तर हामीले विज्ञानमा, सत्यमा, तथ्यमा विश्वास गर्नुपर्छ, र पुरानो जुन पतनशील शक्ति छ, मरणशील शक्ति छ, त्यस्तो विचार चाहिँ हामीले सुन्नु हुँदैन, भ्रमित हुनु हुँदैन। जस्तो डाक्टर साहब यहाँले जुन कुरा भनिराख्नु भएको छ, सबैको मुक्तिको कुरा गरिराख्नु भएको छ, त्यो त्यो वास्तवमा यो अस्थिरताको सुरुवात 46 को परिवर्तन पछि भयो। सधैँभरि यहाँ र यहाँ जस्ता नेताहरूले कतिपयले भन्नुभयो कि हाम्रो स्वभावमा परिवर्तन गर्नुपर्छ, चरित्रमा परिवर्तन गर्नुपर्छ, नयाँ सोच ल्याउनुपर्छ भनिरह्यौं, तर त्यो सोच जनता तहमा लैजानु त परै होस्, नेतृत्व तहमा पनि त्यो सोच देखिएन र अलिकति विभाजन, टुटफुट र अहंकारहरू धेरै देखिए। यस्तो अवस्थामा पनि टुटफुटको भनेर जनतामा राजनीतिप्रति नै एउटा निराशा जाने खालको कुरा भइरहेछ, अलि मैले व्यवहारिक हुन खोजेको। मैले यसो दुईवटा पाठ भन्न चाहन्छु, एउटा कुरा हामीले निरपेक्ष स्थिरताको कुरा गर्नु भएन, सबै चिजहरू गतिशील र परिवर्तनमा हुन्छ। 104 वर्षको राणा शासन त एउटै परिवारभित्र चाहिँ अत्यन्त स्थिर थियो नि, तर त्यहाँ चाहिँ देश र जनताको हित गर्ने विचार, नीति, कार्यक्रम थिएन, आदर्श थिएन, त्यसले गर्दा त्यो स्थिरता चाहिँ यान्त्रिक स्थिरता भयो, एउटा प्रतिगामी खालको स्थिरता भयो। त्यसले हामीले चाहिएको त अग्रगामी गतिशील स्थिरता चाहिएको हो। 46 सालपछि त्यो जुन निरङ्कुशताको पहाड चाहिँ ढल्यो र जनताले केही समय सिग्नल चाहिँ अलिकति ढिलाइ भएको, त्यहाँ कमी कमजोरी भयो, तैपनि प्रकारान्तरले जनताको चेतना बढ्यो र त्यसैको जगमा फेरि माओवादी जनयुद्ध मधेस आन्दोलन हुँदै जनता अगाडि आए। त्यसैले स्थिरतालाई पहिलो कुरा यसरी गतिमा बुझ्नु पर्यो, हामीलाई चाहिँ परिवर्तन सहितको न्याय र समानता सहितको स्थिरता चाहियो। त्यो खालको जड र अन्यायपूर्ण स्थिरता खोज्न थालियो भने त हामी त हिटलर र स्टालिनतिर आइपुग्छौँ। त्यसैले यसमा पहिलो ध्यान जाओस्। र दोस्रो कुरा, यो निरन्तर सिक्दै जाने पनि प्रक्रिया हो। त्यसैले अहिले जुन शासकहरू लडा सङ्घर्ष गर्ने मानिसहरू सत्तामा पुगेपछि जाहिर भ्रष्टीकृत भए, 46-47 सालपछि पनि काङ्ग्रेसको एउटा पक्षमा त्यस्तो चाहिँ विवाद आयो र अहिले पनि कम्युनिस्ट पार्टी सत्तामा छ तर आफूलाई कम्युनिस्ट भन्ने, तर तिनै मान्छे हिजोका चाहिँ चप्पल लाएर हिँड्ने चाहिँ गरिब बुकुरामा बस्ने मान्छेहरू जुन अहिले महलमा बस्न थाले र जनताले हेपेर फेरि आफ्नै नयाँ शासक बन्न थाले, त्यसको विरुद्धमा पनि अहिले आवाज उठ्दैछ र त्योभन्दा माथि उठेको चाहिँ साँच्चै नै जनता र देशको चाहिँ प्रति प्रतिबद्ध रहेको शक्तिहरूको चाहिँ एउटा नयाँ विकल्प हामीले तयार गर्न खोजेका हौँ। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले गतिशील स्थिरताको अर्थमा, परिवर्तनशील स्थिरताको अक्षमा बुझ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब अलिक अझै व्यवहारिक हुँदाखेरि अलि अस्तिसम्म राजप्पा हुँदा अध्यक्ष मण्डल थियो, छ जनाले पालै पालो नेतृत्व गर्नुहुन्थ्यो, अब यहाँहरूको एकीकरण भएको छ, त्यो पद विभाजन गर्न बाँकी छ, चलन चल्तीको भाषामा नेताहरूको व्यवस्थापन गर्न बाँकी छ, धेरै कुरा बाँकी छ, त्यो झन् आवेगमा पार्टी गठन भयो भन्नेहरूका निम्ति त त्यो समस्या तपाईँहरूको लागि एकीकरणपछि पद विभाजन नेतृत्वको व्यवस्थापन त्यो झन् जटिल कुरा छ। डाक्टर साहबले अहिले भन्नुभएको थियो सैद्धान्तिक विश्लेषणमा आउन त धेरै लामो पुल तर्नुपर्छ नि। हो त पर्छ, तपाईँ हाम्रै जीवनकालमा हेर्नुहोस् न, हाम्रै आउँछ पुरानो जीवनका नेपाली काङ्ग्रेस स्थापना हुँदा एकजुट दुईटा नेपाली काङ्ग्रेस स्थापना, एउटा प्रजातान्त्रिक काङ्ग्रेस अथवा राष्ट्रिय काङ्ग्रेस, त्यसरी स्थापना भएको काङ्ग्रेस जुट्दै पुर्दै टुट्दै त आयो त एउटा मूलधार पछि बनेर आयो। कम्युनिस्ट पार्टी पनि स्थापना हुँदाखेरि पहिलेकै स्थापना भएकै दिनमा स्थापना दिवस चाहिँ 22 अप्रिल हो कि 15 सेप्टेम्बर हो भने सुरुदेखि विवाद भयो र अहिलेसम्म पनि त्यो विवाद भएर मूल पङ्क्ति अगाडि बढ्यो। भनेपछि हामीले यसबाट पाठ सिकेर हामीले यस्ता अनावश्यक खालका व्यक्तिगत स्वार्थ र यस्ता झिना मसिना कुरामा विवाद गर्नुभन्दा मुख्य कुरा चाहिँ एउटा देशलाई चाहिँ एउटा लोकतन्त्र समावेशितामा आधारित एउटा समाजवादी विचारलाई अगाडि सार्नु पर्यो। पहिलो कुरो एउटा समाज लोकतन्त्रमा आधारित समाजवाद भन्न चाहन्छौँ हामी, किन यो उन्नत प्रकारको एउटा लोकतन्त्र हो। पहिलो विचारमा हामी यसरी नयाँ हुन चाहन्छौँ र व्यवहारमा चाहिँ हामीले जुन खालको चरम भ्रष्टाचारमा देशले डुबिराखेको छ, एउटा सुशासन सदाचार पारदर्शिता कायम गरेर देशलाई भ्रष्टाचार मुक्त गर्ने र जुन गरिबी र बेरोजगारीमा चाहिँ दलदलमा फँसेको देश छ यसलाई चाहिँ छिटै नै 10-15-20 वर्षभित्र चाहिँ यो तेस्रो विश्वबाट पहिलो विश्वमा लिएर जाने आर्थिक नीति, यस्तो सहितको चाहिँ सोच राखेर र त्यसरी शासन सत्तामा चाहिँ हिमाल पहाड तराई मधेसका सबैको सहभागिता होस्, कोही पनि नछुटोस्, यस्तो प्रकारको चाहिँ बलियो राष्ट्रियताको निर्माण, यी चारवटा हाम्रो कोर प्रिन्सिपलमा उभिएर हामीले यो जुन जनता समाजवादी पार्टीको परिकल्पना गरेको हुनाले यो विकल्प यसमा समस्या पर्दैन, विकल्प आउँछ। सुरु सुरुमा हामी विभिन्न पृष्ठभूमिका मान्छौँ, जस्तै महन्तजी नेपाली काङ्ग्रेसमा लामो समय काम गर्नुभयो, अब म लामो समयसम्म माओवादी पार्टी र कम्युनिस्ट आन्दोलनमा काम गरेँ, अशोक राईजी लामो समयसम्म चाहिँ उहाँले एमालेमा काम गर्नु, उपेन्द्र यादवजी मनमोहन अधिकारीजी पुष्पलालबाट काम गर्दै माओवादी हुँदै पछि मधेस आन्दोलनको चाहिँ मुख्य एउटा व्यक्तिको नेतृत्वको रूपमा अगाडि आउनु हो। यसरी चाहिँ हाम्रो जुन विभिन्न पृष्ठभूमिका मान्छे हामी एक ठाउँमा आएका छौँ, हामीले चाहिँ यसो विगतबाट पाठ सिकेर देशलाई चाहिँ बलियो विचार सिद्धान्त आधारसम्म आधारित एउटा नेतृत्व हामी दिन्छौँ, त्यो समस्या पर्दैन। अलिअलि बहस छलफल त हुन्छ, म कति बहस छलफल हुन्न म भन्दिनँ। जस्तो एउटा शब्द प्रयोग गर्नुभयो नि लोकतान्त्रिक लोकतन्त्रमा आधारित समाजवाद, समाजवादको नाउँमा गैर लोकतान्त्रिक चरित्र अझै हावी हुन सक्छ भन्ने आशंका हो यो? होइन, मैले तपाईँलाई अहिले सुरुमै संकेत गरेँ कि यो हामी अहिले चाहिँ कतिपयले यो उत्तर आधुनिक युग भन्छन्, म त के भन्न चाहन्छु, यो त प्रबोधनै युग, एउटा एनलाइटनमेन्ट युगमा आएका तिनवटा कुरा थिए, एउटा के थियो लिबर्टी इक्वालिटी फ्रेटर्निटी भनिन्थ्यो क्या, त्यहाँ चाहिँ स्वतन्त्रता समानता र भ्रातृत्व भन्ने जुन कुरा थियो त्यसैलाई नै मिलाएर हामीले उन्नत प्रकारको एउटा विचार निर्माण गर्न खोजेका हौँ। पुँजीवादी लोकतन्त्रले व्यक्तिगत स्वतन्त्रताको कुरा गर्यो, पछि मार्क्सले अगाडि सारेको चाहिँ समाजवादले समानताको कुरा गर्यो, तर पछिल्लो चरणमा चाहिँ आएर यो सबैको बिचमा चाहिँ एउटा भ्रातृत्व सँगसँगै विभिन्न जाति क्षेत्र लिङ्ग समुदायको बिचको जुन एउटा एकता हुन्छ समावेशिता हुन्छ यसलाई पनि मिलाएर लोकतन्त्र पूर्ण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसैले लोकतन्त्र समाजवाद समावेशिता भनेका लोकतन्त्रकै अलग अलग हाँगाहरू हुन् र यसैमा आधारित भएर हामीले लोकतन्त्र चाहिँ मुख्य चिज हो र लोकतन्त्रमै आधारित चाहिँ हाम्रो जस्तो अलिक पिछडिएको गरिब र विपन्न भएको देश भएको हुनाले एउटा समानता र समाजवादको अवधारणा पनि त्यहाँ हुनुपर्छ, तर मुख्य कुरा भनेको फेरि लोकतन्त्र नै हो। लोकतन्त्र भनेको जनताले आफ्नो शासन सत्ता आफ्नै चलाउने विधि हो, त्यसैले यो चाहिँ निरपेक्ष सबभन्दा ठुलो कुरो हो तर यसलाई विकास गर्दै लानुपर्छ। समाजवाद चाहिँ लोकतन्त्रकै एउटा चाहिँ रूप हो, त्यसै भएको हुनाले हामीले चाहिँ लोकतन्त्रलाई नै अझ चाहिँ उन्नत बनाएर चाहिँ हामी अगाडि बढ्ने चाहिँ उद्धत हामी छौँ। त्यस अर्थमा चाहिँ यो चाहिँ एउटा प्रगतिशील अग्रगामी लोकतान्त्रिक शक्ति भन्न पनि सकिन्छ, यसलाई वैकल्पिक शक्ति पनि भन्नुभएको छैन। हो, हामीले वैकल्पिक भनेको त पुराना शक्तिहरू, काङ्ग्रेसको पनि लामो पृष्ठभूमि छ, उहाँलाई हामी टिप्पणी गर्न चाहँदैनौँ, तर कुनै पनि चिज आएर अब रुख पनि त एउटा बुढो भइसकेपछि फल सधैँ यस्तो सधैँ दिन सक्दैन नि त। त्यसरी नै अब चाहिँ एउटा कुनै गाईले पनि राम्रोसँग दुध दिइरहेको हुन्छ, अलिक बुढो हुँदै गएपछि दुध दिन सक्दैन। त्यसैले काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू अब उहाँहरू विचारले पनि सोचले पनि नेतृत्वले पनि पुरानो हुनुभयो, हामी पनि उमेरले पुराना भयौँ होला, तर विचारमा नयाँ हुँदै फेरि चाहिँ यो विचार यो वैकल्पिक शक्ति निर्माण गर्न खोज्यो, त्यसर्थमा हामी विकल्प भन्न खोजेका हो। तर चाहिँ हामी चाहिँ देशको नेतृत्व गर्ने प्रमुख
शक्तिको रूपमा नै हामी आउन खोजेको। डाक्टर साहब भन्न त यो यो एकतालाई पनि सुकेको हाँगाहरूको एकता, विभिन्न राजनीतिक पार्टीमा टेस्ट भइसकेका मान्छेहरूको एकता सुकेको हाँगाको एकता हो, पलाउँदैन पनि भन्छन्। अब यो त म त अलिकति विज्ञानमा विश्वास गर्ने मान्छे हो होइन, यसका जुन सेलहरू हुन्छन् त्यसको परीक्षण राम्रोसँग गरेर यी मरेका छैनन् त, यसमा चाहिँ जीवन छ र यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने राम्रो परीक्षण प्रयोगशालामा परीक्षण गरेर नै हामी अगाडि आएको हुनाले म चाहिँ त्यो मान्दिनँ। हामी चाहिँ नयाँ विचार वैज्ञानिक विचार बोकेर आएका देश जनताप्रति समर्पित हुने आफ्नो निजी स्वार्थ परित्याग गरेका मान्छेहरू अहिले आउँदैछौँ। विगतमा हाम्रा पनि कमी कमजोर भयो होला, हामीसँग भएका सबै साथीहरू दुलले नआएको हुनुहुन्छ भन्ने म भन्दिनँ, तर हामीले जनतालाई नै सबल भन्न चाहन्छ। हामीलाई पनि एउटा विधिको शासनले हामीलाई सबैलाई बाँधोस् र जनता नै क्रियाशील भएर हिमाल पहाड तराई मधेसका सबै जनता सजग भएर राज्य सत्तामा सहभागी बनाउन हामी त्यो प्रणाली चाहन्छौँ। त्यसले मुख्य कुरा यहाँ व्यक्तिभन्दा पनि सिस्टम र प्रणाली र एउटा विचारको कुरालाई प्रधानता हामीले दिन खोजेको हो। जस्तो 46 को परिवर्तन पछिदेखि अहिले जनता समाजवादी पार्टी प्रस्ताव गर्ने बेलासम्मको हाम्रो राजनीति चाहिँ सधैँ टुटफुट, सधैँ झगडा अथवा सधैँ अस्थिरताका बीचमै गुज्रिरहेको छ। अब यतिका कुराको सेरोफेरो एउटै प्रश्नको वरिपरि म किन घुमिरहेको भने, फेरि पनि यहाँहरूले स्थिरता दिनुहुन्छ भन्ने कुरामा चाहिँ नेपाली मिडियाले पनि विश्वास गरेको छैन र नेपाली जनताले पनि विश्वास गरेको छैन। तपाईँहरूको यो कडा अग्नि परीक्षा उत्तीर्ण गर्नको निम्ति चाहिँ जटिलता चाहिँ छ होइन डाक्टर साहब? हो, यो राम्रो प्रश्न उठाउनु। यसमा के भन्छु, बहस नभएको विषय के हो र बहस होस् भन्ने मैले चाहेको के हो भने, लोकतन्त्र भनेको निरन्तर विकसित हुने जाने प्रणाली, एउटा प्रणाली एउटा सिस्टम हो एउटा विचार हो। तर हामी कहाँ के भयो भने राणा शासनै फ्याँक्यौँ, तर राणा शाह नै हामीले कम्प्रोमाइज गरेर मोहन शमशेरले प्रधानमन्त्री बनायौँ। 46 सालमा राजतन्त्र फ्याँक्यौँ, तर राजाले नै जारी गरेको संविधान हामीले स्वीकार गऱ्यौँ। त्यसैको विरुद्ध माओवादी विद्रोह गरेर एउटा संविधान सभाबाट जनताले आफ्नै संविधान बनाउने भन्ने ठाउँमा हामी पुग्यौँ। तर त्यति बेला पनि फेरि जुन संहिता विभिन्न जाति क्षेत्र लिङ्ग समुदायको चाहिँ बराबरी र समानता भएको संहिता र शासन प्रणाली चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः समानुपातिक संसद हुनुपर्छ र यहाँका अब यो चाहिँ न्यायालय लगायतका अङ्गहरूको पुनर्संरचना हुनुपर्छ भन्ने जुन कुरा थियो त्यो त्यति बेला पुरा हुन सकेन। त्यो कारणले गर्दा अहिले पनि लोकतन्त्र मूलत त पूर्ण भयो, किन संविधान सभाबाट जनताले संविधान जारी गरेको हुनाले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब जनताको हातमा आयो भन्ने त हो। तर मैले तपाईँले सङ्केत गरेँ यो फेरि पनि अपूर्ण छ, त्यसैले मैले संविधान जारी गर्ने बेलामा नै यो आधा गिलास भरि छ आधा खाली भनेको थिएँ। अब अहिलेका विकृति विसङ्गति त्यसै वरिपरि आएका हुन्। म अन्यथा टिप्पणी गर्न चाहन्न, जो अहिले सत्तामा हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले चाहिँ एउटा आफ्नै जातीय विद्वेष चाहिँ मच्चाएर घृणा मच्चाएर एउटा समुदायलाई मात्रै आफ्नो चाहिँ एउटा त्यसको नेता हौँ भन्ने एउटा भ्रम छरेर उहाँले जुन सत्ता कब्जा गर्नुभयो र अहिले राज्यका सबै अङ्गलाई चाहिँ एकपछि अर्को गर्दै कार्यपालिका न्यायपालिका व्यवस्थापकीय सबैलाई पङ्गु बनाउँदै पुरै एउटा निरङ्कुश शासक बन्नेतिर गइराख्नु भएको छ। यो चाहिँ हाम्रो चाहिँ यहाँका राज्यका अङ्ग प्रतिनिधिको पूर्ण रूपले चाहिँ लोकतान्त्रिक हुन नसक्नु र यसलाई जुन ढङ्गले अगाडि विकसित गरेर लान सक्नुपर्थ्यो त्यो काम बाँकी भएको यो परिचयको। त्यसैले मैले यो किन भन्न खोजेको हो भने यी केही समस्या अझै बाँकी छन्, तर चाहिँ एउटा दूरदृष्टियुक्त चाहिँ नेतृत्व भयो, निस्वार्थ खालको नेतृत्व भयो र जनता सजग भयो मुख्य रूपमा भने फेरि हामीले यी विकृति विषयलाई हटाएर अगाडि जान सक्छौँ। त्यो चाहिँ विश्वास म यहाँलाई दिलाउन चाहन्छु। राम्रो मिठो छलफल गरिरहेको बेला म अझै प्रष्ट हुन के चाहन्छु र जनस्तरमा उठेकै प्रश्नहरू डाक्टर साहबसँग राख्न चाहन्छु। जस्तो यहाँमाथि एउटा गुनासो गम्भीर छ, पढे लेखेको एउटा राम्रो मान्छे, देश बुझेको, अन्तर्राष्ट्र बुझेको, एउटा दार्शनिक जगबाट उठेको भनेर तपाईँलाई धेरै माया गर्ने प्रशंसकहरूको ठूलो कित्ताका बीच राजनीति गर्दै आउनुहुँदा पछिल्लो चरणमा तपाईँका प्रशंसकहरूले नै तपाईँमाथि के गुनासो छ भने, जातीय राजनीति र क्षेत्रीय राजनीतिलाई प्रश्रय दिएर आफ्नो स्पेस खोज्न खोजेको हो भन्ने आरोप चाहिँ छ कि डाक्टर साहब? यार यो विषयमा म गम्भीर बहस गर्न चाहन्छु। म अहिले भर्खरै पढेर मैले सिद्ध्याएँ, यो बालकृष्ण पोखरेलको खस जातिको इतिहास भन्ने छ 900 पेजको, निकै क्लिष्ट छ, अप्ठ्यारो पनि छ, यो पढौँ। उहाँले पनि उहाँ त एउटा खस जातिबाटै आउनुभएको बालकृष्ण पोखरेलजीले नै भन्नुभएको छ कि नेपालका विभिन्न यी जातिहरू जुन खसहरू हुन्, किराँतहरू हुन्, यहाँका चाहिँ थारूहरू हुन्, यी सबै यो कति हजारौँ वर्षदेखि यो नेपाली भूमिमा चाहिँ रहेका मानिसहरू हुन् भनेर चाहिँ उहाँले त्यसको चाहिँ तथ्य सहित यहाँ पुष्टि चाहिँ उहाँले चाहिँ गर्नुभएको छ कि। त्यसैले विविध जातिहरूको अस्तित्व त स्वीकार गर्नु पऱ्यो नि। म चाहिँ के चाहन्छु भने यो अमूर्तको चाहिँ कुरा गरेर मान्छेहरूको जुन अलग अलग पृष्ठभूमिहरू छन्, मनोविज्ञान छ, त्यसको सम्बोधन नगरिकन अमूर्त ढङ्गले एउटा शब्द प्रयोग गर्ने र अनि आफ्नै जातिको मात्रै
वर्चस्व कायम राख्नेतिर गयो भने त देश त एकताबद्ध त हुँदैन। मैले यही कुरा बुझेर, म त एउटा खस जातीय, मेरो उत्पत्ति त त्यहीँबाट भएको, तर हामी सबैको गयौँ भने त हामी खसहरू, किराँतहरू, मधेसी थारू र हामी सबै अफ्रिकाबाट आएको हुन्थ्यो। हाम्रो यहाँ बालकृष्ण पोखरेलीले पनि त्यसलाई स्वीकार गर्नुभएको छ, लेख्नुभएको छ उहाँले, हामी सबैको उत्पत्ति एउटै हो। नेपालमा आउने क्रममा अलिक फरक फरक दिशाबाट आयौँ, कोही खसहरू पश्चिमबाट आए, किराँतहरू चाहिँ पूर्वी उत्तरतिरबाट आए, र मधेसी थारूहरू चाहिँ दक्षिणतिरबाट आए, तर हामी यहाँ आती हामी सबै चाहिँ विभिन्न जाति भएर यहाँ हामीले बस्यौँ। तर नेपालको विगतको एउटा राज्यले यी सबैको चाहिँ अस्तित्व र पहिचान स्वीकार गरेन, त्यसले गर्दाखेरि चाहिँ धेरै जातिहरूको भाषा संस्कृतिहरू चाहिँ लोप हुन पुग्यो र यहाँका राज्यका अङ्गहरूमा पनि समावेशी प्रतिनिधित्व हुन सकेन। अहिले पनि तपाईँ हेर्नुहोस् त, यहाँका चाहिँ ब्युरोक्रेसीमा, न्यायालयमा, सुरक्षा अङ्गहरूमा हेर्नुभयो भने एउटै जातिको चाहिँ वर्चस्व चाहिँ देखिन्छ र अरू जातिको चाहिँ कम छ। यसलाई हामी सच्याउँदै यो लोकतान्त्रिक तरिकाले अगाडि जाँदैछौँ। त्यसैले मैले चाहेको चाहिँ, म आफै यो खस समुदायमा जन्मेको भए पनि नेपालका मधेसी थारू, आदिवासी जनजाति, खस आर्य सबैको समावेशिता भएको, सबैको प्रतिनिधित्व भएको राज्य होस्, त्यो नै न्यायपूर्ण हुन्छ, त्यसले नै नेपाल राज्यको एकता बलियो बनाउँछ। किनकि हामी भारत र चिन जस्ता ठुला राज्य देशको बिचमा छौँ, यहाँ चाहिँ एउटा जातीय सद्भाव, क्षेत्रीय सद्भाव भएन, सबै चाहिँ मिल्न सकेन भने देशमा अस्थिरता हुन्छ, अस्थिरता भयो भनेदेखि चाहिँ सुशासन हुँदैन, भ्रष्टाचार माहौल आउँछ र भ्रष्टाचार माहौल आएपछि विकास हुँदैन। यो सोचका साथ म लागेको हुनाले यसमा केही भ्रम छ। खास गरी हाम्रो खस समुदायका विद्वान महानुभावहरूसँग आग्रह गर्न चाहन्छु, मेरा मित्रहरूसँग आग्रह गर्न चाहन्छु, बाबुराम भट्टराई जो आफै खस जातिमा जन जन्मिएर पनि किन मधेसी जनजाति र थारूका दलितका र महिलाका कुरा गरेको छ भने, देशलाई साँच्चै एकताबद्ध गर्न चाहने भने साँच्चीको नेपाल, जो पृथ्वीनारायण शाहले चारवर्ण छत्तिस जातिको फुलबारी त भन्नुभयो, तर त्यति बेलाको चाहिँ युगमा चाहिँ उहाँले त्यसलाई ठिक ढङ्गले लागू गर्न सक्नु भएन। अहिले त हामीले एक्काइसौँ शताब्दीमा आएर यत्रो ज्ञान विज्ञान उन्नत चेतना छ, त्यसमा आधारित भएर मैले सच्चा सबै जातिको चाहिँ फुलबारी भएको नेपाल बनाउन खोजेको, त्यसले यो इतिहासले परीक्षण गरोस्। यो विषयमा चाहिँ मेरा खास गरी खस मूलका दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ म आग्रह गर्न चाहन्छु, हामी भावनामा नबगौँ, नत्र हामी यो कुरा नबुझ्दा हिजो महेन्द्रले ठगेर 30 वर्षसम्म चाहिँ हामीलाई चाहिँ निरङ्कुश लादे, अहिले फेरि केपी शर्मा ओलीले त्यही खस अहङ्कारवाद, हामी खसहरू मात्रै नेपाली हो, खस बाहेक अरू अनेपाली हुन्, तिनीहरू कुरा गरौँ चाहिँ क्षेत्रीयतावाद जातीयवाद हुन्छ भनेर जुन हामीले भ्रम छरिराखेका छन् त्यसबाट मुक्त हौ भन्ने म सबैसँग आग्रह गर्न चाहन्छु। मैले जनस्तरमा उठेका प्रश्नहरू र आम संसारमा आएका कुराहरूसँग जोडिएर संवाद गरिरहेको छु। जस्तै मैले भर्खर अहिले यहाँले भन्नुभयो जातीय राजनीति र क्षेत्रीय राजनीतिसँग जोडेँ। अर्को कुरा पनि एउटा के आइरहेको छ भने, त्यतिखेर 40 बुँदे मागहरू राखेर शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि डाक्टर भट्टराईले बुझाउनु भएपछि त्यो प्रक्रियाबाट एउटा लामो अस्थिरता र हत्या हिंसाको श्रृङ्खला सुरु भएको थियो। अब यो जनता समाजवादी पार्टी गठन र यो एकीकरणपछि फेरि त्यो स्थिरतामा खलल हुने गरी अर्को अस्थिरताको शुरूआत हुनका निम्ति डाक्टर भट्टराई कार्डको रूपमा प्रयोग हुनुभयो पनि भनेका छन्। हेर्नुहोस्, यो चाहिँ के हुन्छन् भने यथार्थवादी प्रतिगामी शक्तिहरूले नयाँ कुरा गर्नेहरूलाई जहिले पनि विदेशीको दलाल कसैको चाहिँ कार्डको रूपमा प्रयोग भन्छन्। हेर्नु, हिजो राणा शासनले पनि लोकतन्त्रवादी त्यही भन्थ्यो, पञ्चायती व्यवस्थामा पनि त हाम्रो डिपी कोर्नलाई पनि व्यवहारिक दलाल भनेकै थियो, पुष्पलालहरूले विदेशी दलाल, चिनका दलाल भनेकै थिए। त्यसैले यो शासक जातिको यस्तो भ्रमाई पर्न हुँदैन। हामी चाहिँ चेतना, ज्ञान र विज्ञानलाई सम्बन्ध ठिक छै छैन, यो सत्य हो कि होइन, न्यायपूर्ण हो कि होइन, हेर्ने त्यसरी हो। त्यसले बाबुराम भट्टराई सत्य मान्छे जसको पृष्ठमा एकदम खुला छ, एउटा गाउँले पृष्ठमाबाट आएर तपाईँहरू सबैको सद्भावले यो देशको नेतृत्व गर्ने जिम्मासँग तपाईँले दिनुभयो, मलाई अब के स्वार्थ बाँकी छ भन्नु, यो देश चाहिँ एकताबद्ध बनोस्, हिमाल पार तराई मधेसका सबै जाति समुदायको चाहिँ साझा देश बनोस् र चाहिँ देश एकताबद्ध भएर यसको स्वाधीनता सार्म सत्ता बचोस् र हामी गरिब नेपाली भएर होइन, देश विदेशमा चाहिँ 60 लाख हाम्रो चाहिँ युवाहरू चाहिँ विदेश जान बाध्य पारे नेपाली होइन, सबैले नेपालमा बसेर समुन्नत एउटा सुखी समृद्ध बन्ने नेपाली होस् भन्ने सोच साथमा अगाडि बढेको मान्छे भएको हुनाले त्यो भ्रममा नपरौँ। र बरु मैले अन्त्यमा यसमा के जोड्न चाहेँ भने, यो अहिले जनता समाजवादी पार्टी भनेको काङ्ग्रेसभित्रका, कम्युनिस्टभित्रका, एमालेभित्रका, माओवादीभित्रका, मधेसी आन्दोलनका, जनजाति आन्दोलनका, थारू आन्दोलनका, यो दलित आन्दोलनका सबै अगुवा मान्छे हामी यसमा छौँ। त्यसैले म त के भन्न चाहन्छु, यो चाहिँ सबै हिजोका विगतका आन्दोलनहरूको चाहिँ उच्च संस्करण यो, तर यो पूर्ण छैन। अहिले पनि काङ्ग्रेसभित्र, नेकपाभित्र थुप्रै चाहिँ असल मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, नयाँ ढङ्गले सोच्ने मान्छेहरू हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, आउनुहोस् हामी सबै मिलेर फेरि एउटा नयाँ ध्रुवीकरण चाहिँ गरौँ, अग्रगामी चेत सहितको ध्रुवीकरण गरौँ, यसले चाहिँ देशको नेतृत्व गरेर यो देशलाई 10-15 वर्षभित्र चाहिँ पहिलो विश्वमा चाहिँ पुर्याउँ भन्ने मेरो चाहिँ विनम्र आग्रह छ।
पूर्व प्रधानमन्त्री ज्यू, हामीले लामो र मिठो संवादहरू पनि गरे, मैले जनस्तरका केही प्रश्नहरू पनि राखे। अन्तमा अब तपाईँको कल्पनाको जनता समाजवादी पार्टी चाहिँ कस्तो हो, अब कस्तो कल्पना गर्नुभएको छ? पार्टी गठन भएपछि सत्ताको निकट पुग्ने एउटा सपना पनि हुन्छ, अब यो पार्टीको स्वरूप कस्तो हुन्छ र तपाईँहरू आउने निर्वाचनसम्मको यसलाई कसरी लैजानुहुन्छ र तपाईँहरूको नेतृत्वमा देश चल्ने गरी त्यो गोरेटो कति लामो देख्नु भएको छ? हो, हाम्रो लक्ष्य भनेकै आउँदो निर्वाचनसम्म देशलाई चाहिँ नेतृत्व गर्ने, शक्तिको रूपमै विकास गर्ने नै हाम्रो स्पष्ट मार्गक्षेत्र छ। त्यसको निम्ति हामी मात्रै पर्याप्त छैनौँ, यो चाहिँ हाम्रो सुरुवात हो। अब हाम्रो नेपाली काङ्ग्रेस, नेकपा र अन्य समूहभित्र रहेका जो साथीहरू हुनुहुन्छ उहाँहरू सबैसँग संवाद गरेर एउटा सुविचारित नीति र कार्यक्रमको आधारमा एक ठाउँमा ल्याउने हाम्रो प्रयत्न हुन्छ। तर तत्काल चाहिँ मैले खतरा के देखिरहेको छु भने केपी शर्मा ओलीको जुन प्रकार उदण्डता देखियो र अहिले उहाँले चाहिँ आफ्नो दुईटै बहुमतको सरकार भएको बेलामा देश बनाउनुतिर लाग्नु सट्टा यो कोरोनाले चाहिँ देश आक्रान्त भएको बेला त्यतापट्टि ध्यान दिनु सट्टा राष्ट्रपतिलाई समेत दुरुपयोग गरेर अध्यादेश जारी गर्ने र चाहिँ संवैधानिक आयोग पनि कब्जा गरेर आफ्नै मान्छेहरूले चाहिँ निर्वाचन आयोग, अख्तियार दुरुपयोग आयोग, न्यायालय त्यो सबै आफ्नो मान्छे राख्ने र पुरै एउटा हिटलर बन्ने दिशातिर उनी जुन गइरहेका छन् र सांसदहरूलाई अपहरण गरेर ल्याएर पार्टी फुटाउने जुन प्रयत्न उनले गरे र त्यसलाई हामीले भन्नाफर गऱ्यौँ। यसको विरुद्धमा चाहिँ हामीले चाहिँ हिजो मुद्दा दायर गर्दा उनले जुन दिइराखेका छैनन् यो चरम एउटा फाँसीवादतिर देश गइरहेको छ। तत्काल चाहिँ हामी सबै जो जहाँ भए पनि मिलेर मुख्यतः नेकपाभित्रका साथीहरूले केपी ओली नामको जुन एउटा भस्मासुरको चाहिँ जन्म नेपालमा अहिले भएको छ यो भस्मासुरको अन्त्य गरेर देशलाई चाहिँ तत्काल चाहिँ एउटा उसमा चाहिँ लैजाउँ र यो कोरोनाबाट मुक्त हौँ भन्ने म आग्रह गर्छु र यसको जगमा टेकेर त्यसपछि हामीले आउँदो निर्वाचनसम्म चाहिँ एउटा नयाँ वैकल्पिक शक्ति देशमा निर्माण गरौँ र देशलाई समृद्धि लैजाउँ। मेरो सोच यो छ र म सबैसँग यसबारेमा गम्भीरतापूर्वक सोच्न आग्रह गर्दछु। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि रेडियो नेपाल सुनिरहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना दिँदै रेडियो नेपाललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले डाक्टर बाबुराम भट्टराईज्यूसँग कुराकानी गर्यौँ, जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ र प्रस्तावित पार्टी जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्यौँ र मूलत मधेस आन्दोलनको टुटफुट र मधेस आन्दोलनको श्रृङ्खला र जातीय राजनीति र क्षेत्रीय राजनीति गरेको भन्ने किसिमले उहाँलाई लागेका आरोपहरू र अस्थिरताका कारकहरू मध्येमा के हुन् त प्रमुख कुराहरू भन्ने विषयमा हामीले छलफल गर्यौं र नेपाली राजनीतिको पछिल्लो क्रम चाहिँ ध्रुवीकरण हुँदै गएको हो कि होइन, अथवा मधेस राजनीतिको यो क्रम, यो श्रृंखला र राजनीतिमा असहिष्णुता बढ्दै गएको हो कि होइन जस्ता सवालहरूमा जोडिएर हामीले संवाद गर्यौं। पूर्व प्रधानमन्त्री समेत रहिसक्नुभएका जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यही संवाद सँगसँगै आजको अन्तर संवाद यही सकिन्छ। साथी शंकर भण्डारी र म नवराज लम्साल विदा पाऊ। नमस्कार।